नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याएर चाहिँ त्यसको समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले पछिल्लो समयमा अलिकति बढी रैथाने वस्तुहरूको रैथाने कृषि बालीहरूको र रैथाने विभिन्न वस्तुहरूको हामीले चर्चा गरेका थियौँ, रैथाने सामग्रीहरूको समेत। र पछिल्लो समयमा विभिन्न कारणले गर्दा रैथाने चिजहरूको लोप हुने अवस्था रहेको छ। कतिपय अवस्थामा विभिन्न हाम्रा कृषि बाली अथवा विभिन्न प्रजातिहरू चाहिँ लोप पनि भइसकेको अवस्था छ र यसलाई हामीले जोगाउनुपर्छ भन्ने खालको सन्दर्भ पनि हामीले कार्यक्रममा जोड्ने गरेका छौँ। आज हामीले यो अर्थमा जोड्दैछौँ, हामीले जोगाउनु त जोगाउने, जोगाएर मात्रै हुँदैन, यसलाई चाहिँ संरक्षण मात्रै हामीले अथवा संरक्षण मात्रैले पुग्दैन, किनकि यसलाई प्रवर्धन र व्यवसायीकरणसँग जोड्न सकियो भने त्यो दिगो पनि हुन्छ र त्यसले पक्कै पनि सार्थकता पाउँछ भन्ने खालको सन्दर्भ अलिकति बढी यो विषयलाई हामी जोड्ने प्रयास पनि गरेका छौँ। र हामीले आजको श्रृङ्खलामा यही नै विषयलाई यो अर्थबाट उठाउँदैछौँ। रैथाने चिजहरू प्रवर्धन गर्दै गर्दा हामीले हाम्रा चिजहरूलाई जोगाउँदै गर्दा हुने फाइदाहरू एउटा पाटोबाट र यस्ता चिजहरूलाई भोलिका दिनहरूमा चाहिँ सही बजार मूल्यमा बिक्री गर्ने हो भने चाहिँ किसानहरू यस्ता चिज उत्पादन गर्नको लागि, यस्ता चिज जोगाउनको लागि चाहिँ लालायित हुने कुरा पनि सधैँ नै छ र यसका धेरै आयामहरू छन्। हामीले रैथाने बालीहरूलाई चाहिँ विभिन्न विविधीकरणसँग जोड्न सकिन्छ, एउटा खानाका परिकारहरूसँग जोड्न सकिन्छ, लगायतका कृषि पर्यटनसँग जोडेर पनि यस्ता चिजहरूलाई चाहिँ हामीले मजाले थप प्रवर्धन र व्यवसायीकरण समेत गर्न सकिन्छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा यो अर्थमा जोड्दैछौँ कि आज हामीले यसकै जानकार व्यक्ति र यसमा अभियान स्वरूप लाग्नुभएका व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग रैथाने एग्री प्रोडक्ट नेपालका चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ तिलक ढकाल। उहाँ चाहिँ रैथाने चिजहरूको प्रवर्धन र व्यवसायीकरणमा समेत लाग्दै हुनुहुन्छ र पछिल्लो समयमा देशैभरका किसानहरूसँग जोडिएर चाहिँ उहाँहरूले त्यस्ता खालका उत्पादनहरूलाई ब्रान्डिङ गरेर बजारीकरण गर्ने काम पनि गर्नुभएको छ। सँगसँगै यसका विविधीकरण, परिकारका विविधीकरणमा जानुपर्छ। त्यसै गरी हाम्रा चिजहरूलाई चाहिँ कृषि पर्यटनसँग जोड्दै गर्दा चाहिँ होमस्टेका अवधारणालाई पनि सँगै लग्यो भने चाहिँ अझै यसले समृद्धसँग जोड्दै गर्दा चाहिँ अझै यसले बढी फाइदा पनि हुन्छ र यो दिगो पनि हुनसक्छ, किनकि हामीले संरक्षण गरेर मात्रै पुग्दैन, यसको प्रवर्धन र व्यवसायीकरण पनि गर्नुपर्छ भन्ने खालको अभियानमा चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल गर्दैछौँ। तिलक सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। मैले अलिकति भूमिका चाहिँ बाँधेँ, यति पुग्दैन। आज रैथाने चिजहरू पछिल्लो समयमा हेर्ने चाहिँ अलिकति लोप हुन थालेका छन्। धेरै चिजहरू हामीले पहिला पाएका चिजहरू पनि लोप भइराखेका छन्। यद्यपि यहाँहरूले खोज्ने काम गर्नुभएको छ, यो चुनौतीपूर्ण काम पनि छ र धेरै जिल्लाहरूमा यस्ता चिजहरू खोज्ने क्रममै व्यस्त पनि हुनुहुन्छ सायद, है? हो, विशेष गरेर नेपालका जुन मौलिक हाम्रो चाहिँ कृषि उपजहरू थिए, हाम्रो मौलिक सिपहरू पनि थिए, मौलिक चाहिँ हामीसँग प्रविधिहरू पनि थियो र यो विकासको नाममा बिस्तारै हाम्रा कृषि उपजहरू पनि लोप हुँदै गइरहेको सन्दर्भ छ। हाम्रा सिपहरूबाट चाहिँ हाम्रा डोकाहरू बन्थे, डालाहरू बन्थे, अन्य चिजहरू पनि बन्थे जो चाहिँ मौलिक किसिमका हाम्रा थिए। त्यस्तै गरी हाम्रो आफ्नै प्रविधिहरू थियो, हामीसँग घट्ट थियो, हामीसँग जाँतोहरू थियो, हामीसँग ओखलहरू थियो, हामीसँग ढिकी थियो। भनेपछि अहिले यसो हेर्दाखेरि चाहिँ कृषि उपज वस्तुहरू, कृषि उपजहरू र हाम्रा प्रविधिहरू चाहिँ अब बिस्तारै चाहिँ लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ विभिन्न जिल्लामा जाँदाखेरि चाहिँ अवस्था चाहिँ के छ भन्दाखेरि लोप हुँदै गएको, त्यसलाई हामीले छोड्दै गएको सन्दर्भहरू चाहिँ हामीले फेला पार्यौँ। करिब 50-52 जिल्लाहरूमा यो के रहेछ त, रैथानेहरूको अवस्था के छ त भन्ने हिँड्ने क्रममा, खोज्ने क्रममा, डुल्ने क्रममा चाहिँ र यो वस्तुहरूलाई चाहिँ बिस्तारै अब मान्छेले छोड्दै गएको अवस्था चाहिँ देखिएको अवस्था छ। जस्तो कि तिलक सर यहाँले भनिराख्नु भएको छ, यस्ता चिजहरूलाई पछिल्लो समयका पुस्ताले
अलिकति जुर्मुराएको अवस्था चाहिँ देखिन्छ। यद्यपि यस्ता कुराहरू धेरै लोप पनि भइसकेका थिए धेरै ठाउँहरूबाट र अहिले विभिन्न सञ्चार माध्यमबाट पनि कुरा उठाएको छ, हामीले पनि पटक उठाइराखेका छौँ। यहाँहरूले पनि यो अभियान खोज्दै जाँदै गर्दा चाहिँ किसानहरूमा जुर्मुराएको अवस्था देखिन्छ है। उहाँहरू लालायित हुनुहुन्छ यस्ता चिज जोगाउनको लागि चाहिँ? चासो छ, किसानहरूमा चासो रहेछ र हामीले धेरै ठाउँमा छलफल गर्दै पनि हिँड्यौँ स्थानीय सरकारसँग। त्यसपछि साँच्चै उत्पादन गर्ने किसानहरूसँग छलफल गर्दै जाँदाखेरि चाहिँ रैथाने वस्तुहरू किन मान्छेले छोड्दै गएको छ त, उत्पादन गर्नलाई किन छोड्दै गएको भन्ने सन्दर्भमा चाहिँ धेरै जसो ठाउँमा आएको विषय के छ भन्दाखेरि मूल्य नपाएको भन्ने सन्दर्भमा चाहिँ पूर्व गए पनि, पश्चिम गए पनि, उत्तर गए पनि, दक्षिण गए पनि, जहाँ गए पनि चाहिँ अलिकति लोकल जात भन्ने बित्तिकै कम फल्छ। कम फल्नुको मतलब के हो भन्दाखेरि उत्पादन लागत बढी हुन्छ। अब एकातिर हामीसँग स्थानीय वस्तुहरू छन् भने अर्कोतिर हामीसँग हाइब्रिड र उन्नत छ। जे भए पनि हाइब्रिड त बढी फल्ने हो भनेपछि हाइब्रिडको कम्पिटिसनमा प्रतिस्पर्धामा चाहिँ हाम्रा रैथाने वस्तुहरूले मूल्य नपाएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ लोप हुने सन्दर्भमा देखियो। तर एकातिर त्यो परिस्थिति देखियो भने जस्तो केही चुरेहरू क्षेत्रमा जाने, महाभारत क्षेत्रमा जाने, हिमाली क्षेत्रमा जाने हो भने यो वस्तुहरू अझै पनि जोगाइरहेको, हाम्रा सिपहरू अझै जोगाइरहेको सन्दर्भहरू हामीले देख्यौँ। त्यही ठाउँमा चाहिँ हाम्रा डोका डाला जस्ता चिजहरू, नाङ्ला जस्ता चिजहरू जोगिएको पनि देखियो भने हाम्रो कोदो, फापर, चिनो, जौ, कागुनो जस्ता हाम्रा चाहिँ जुन पुराना हाम्रा चाहिँ मौलिक किसिमका कृषि उपजहरू थियो, जुनेलोहरू जस्ता, घैया धानहरू जस्ता चाहिँ त्यही पहाडी भागहरूमा त्यही ठाउँमा चाहिँ जोगाइरहेको अवस्थाहरू देखियो। र अलिकति चाहिँ अब सम्भवतः सहरमा स्वास्थ्यप्रति अब सचेत मान्छेहरूको जमातहरू देखिँदै थालेको छ र त्यो मौलिक वस्तुहरू खाना, मौलिक खानाहरू मान्छेको जिब्रोमाथि त्यो स्वाद त अझै नहराइरहेको अवस्था, अलिकति स्वास्थ्यप्रति मान्छेले चाहिँ ख्याल गर्न थालेको अवस्थामा चाहिँ अब व्यक्तिगत हिसाबले र सामूहिक हिसाबले चाहिँ रैथाने वस्तुहरू जोगाउनुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारीकरण गर्नुपर्छ भन्ने चाहिँ अहिले पछिल्लो पुस्तामा चाहिँ व्यक्तिगत र सामूहिक प्रयासहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ भइरहेको चाहिँ हामीले पायौँ। जस्तो कि तिलक सर यहाँले भन्दै गर्दा पछिल्लो समयमा एउटा यो प्रवर्धन नै गर्ने सरकारी निकायहरूले पर्याप्तता अथवा ध्यान नदिने अथवा हाइब्रिडप्रतिको बढी चाहनाले गर्दा अथवा यसको वर्चस्वको कारणले गर्दा पनि विभिन्न ठाउँहरूमा चाहिँ हाइब्रिडले वर्चस्व कायम गर्यो, जसको कारणले गर्दा हाइब्रिड र हाम्रा लोकल चिजहरू चाहिँ भर्सेजको रूपमा रहे। यद्यपि अहिले खोजी हुँदै गर्दा चाहिँ यस्ता चिजहरू एउटा उत्पादनको हिसाबले प्रतिस्पर्धा गर्न सकेनन् होला, सक्दैनन् होला आज पनि। यद्यपि अन्य गुणहरूले, स्वादको हिसाबले लगायतका अन्य विभिन्न गुणहरू जुन भित्री गुण हुन्छन् त्यसमा पोषणका हिसाबले अन्य कुराले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने त छन् नि। यो कुरा त यहाँहरूले किसानलाई समेत अवेरनेस गर्नुभएको छ। हो, एकदमै हामीले वास्तवमा भन्नुहुन्छ भने यो रैथाने हाम्रो कृषि उपजहरू, रैथाने बालीहरू, हाम्रा रैथाने वस्तुहरू हामीले जोगाउन जरुरी छ। पहिलो कुरो त जोगाउन जरुरी छ। अब जोगाएर संरक्षण मात्रै गरेर भएन, त्यसको प्रवर्धन र उत्पादनमा हामी असाध्य रूपमा लाग्नै पर्ने हुन्छ। अब उत्पादित वस्तुहरूलाई चाहिँ उचित मूल्य पाउने हो भने, यदि किसानलाई चाहिँ उचित मूल्य दिन सक्ने हो भने, लागत अनुसारको अहिलेको समस्या भने के भन्दाखेरि लागत अनुसारको मूल्य नपाएको कारणले गर्दाखेरि चाहिँ छोड्दै गएको अवस्था छ, वितृष्णा आएको छ। साँच्चै चाहिँ उत्पादन लागतलाई हेरेर किसानसँग नै बसेर चाहिँ हामीले मूल्यहरू निर्धारण गर्न सक्ने हो भने अझै पनि किसानहरू उत्पादन गर्न लायक हुनुहुन्छ। र त्यो वस्तु हाम्रा रैथाने कृषि बाली भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण छ, जुन तपाईँले अहिले नै भनिसक्नु भएको थियो। सबै वस्तुहरू हाम्रो चाहिँ संस्कृतिसँग जोडिएका थिए। तिल भएन भने हाम्रो माया सङ्क्रान्तिको महत्त्व के होला? माया सङ्क्रान्ति हामी नेपालीको लागि चाहिँ एउटा महत्त्वपूर्ण चाड पनि हो नि त। त्यस्तै गरी चाहिँ यो जनै पुण्यमा हामी क्वाँटी खाने चलन छ। अब हाम्रो गेडागुडी भएन भने हाम्रो त्यो जनै पुण्य र चाहिँ क्वाँटीको चाहिँ जुन अन्तर सम्बन्ध छ नि के हुन्छ होला? नुहागी खाने हाम्रो चलन छ। नुहागीमा भर्खरै चाहिँ फलेको धानलाई भात खानु पूर्व चाहिँ हामी चाहिँ नुहागी खाने चलन थियो। नुहागी खाइसकेपछि दही चामल खाइसकेपछि मात्रै हामी खाना खाने चलन थियो। भनेपछि हाम्रो कृषि बालीहरू त यतातिर संस्कृतिसँग पनि जोडिएको थियो। अर्को हाम्रो चाहिँ तपाईँले भने जस्तै चाहिँ असाध्य पौष्टिक तत्त्वले भरिपूर्ण थियो। कार्बोहाइड्रेट पनि थियो त्यसमा, भिटामिन पनि थियो त्यसमा, प्रोटिनहरू पनि थियो, फाइबरहरू पनि मिसिएको थियो, जसले गर्दाखेरि हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्वहरू
एउटै चिजबाट पनि पाउन सक्थ्यौँ भनेपछि प्रोटिनले पनि भरिपूर्ण चाहिँ हाम्रो चाहिँ तत्त्वहरू त्यसमा चाहिँ थियो। अर्कोतिर हाम्रो वस्तु कृषि उपजहरू यस्ता थिए कि त्यो सिपलाई पनि प्रवर्धन गर्थ्यो। औलो धान हुन्थ्यो, नरम धानको चाहिँ हाम्रो चाहिँ परालो हुन्थ्यो, त्यसबाट हाम्रो गुन्द्री बन्थ्यो, हाम्रो चकटीहरू बन्थ्यो। अब गुन्द्री र चकटी भने त सिप हो नि त। भनेपछि सिप प्रवर्धन गर्नलाई पनि यसले चाहिँ हाम्रा बालीहरूले चाहिँ प्रवर्धन गरेका थियो। भनेपछि एउटा कृषि जैविकता संरक्षणको पाटोमा पनि हाम्रा कृषि उपजहरू थिए। अब बिउ नै रहेन भने खाद्य सुरक्षा नि त हुँदैन नि। यदि खाद्य सुरक्षाको कुराहरू गर्ने भने त हाम्रो रैथाने बाली त बिउ बन्थ्यो। भनेपछि त अहिलेको हाइब्रिडबाट त हामीले त्यो बिउ बनाउन सक्ने अवस्था त थिएन नि। त्यस्तै गरी हाम्रो यी बालीहरूलाई त जलवायु परिवर्तनसँग पनि हामी जोड्न सक्थ्यौँ। हाम्रो घैया धान भातै खान्छु भन्नेलाई त घैया धानको भात खान सक्थ्यो नि त। त्यो घैया धान त पाखोमा नि फल्थ्यो, त्यसलाई पानी पनि चाहिने थिएन। जुनेलो हाम्रो पाखोमा फल्थ्यो, त्यसलाई धेरै पानी चाहिने थिएन। हावासँग पनि त्यसले जुझ्न सक्थ्यो, पानीसँग पनि जुझ्न सक्थ्यो। त्यसको बोट पनि अग्लो हुन्थ्यो। सेलरोटी खान पनि भयो, ढिँडो खान पनि भयो, भुटेर खान पनि भयो। स्वस्थानी भनेपछि त्यो त्यही कता कता चाहिँ संस्कृतिसँग नि जोडिएको थियो। स्वस्थानी व्रतकथा म सानो हुँदाखेरि स्वस्थानी व्रतकथाको अन्तिममा चाहिँ त्यो स्वस्थानी सिद्ध्याइसकेपछि प्रसादको रूपमा हामीले जुनेलो भुटेको खाने चलन थियो। भनेपछि त्यहाँ समग्र रूपमा हाम्रा रैथाने बालीहरू हरेक हिसाबले चाहिँ जुन महत्त्व थियो त्यो महत्त्वलाई यदि चाहिँ राख्ने हो भने जुन नेपालीपन थियो नि त्यो पन राख्ने हो भने चाहिँ रैथाने जोगाउनुपर्छ भन्ने हिसाबले नै यो रैथाने एग्रो प्रोडक्ट्स नेपालले चाहिँ विगत 3 वर्षदेखि चाहिँ काम गर्दै आएको। यसको महत्त्वलाई जोगाउनु पर्यो, यसलाई महत्त्वलाई बुझ्न पर्यो र बुझाउनु पर्यो। आफूले मात्रै बुझेर भएन, त्यो स्थानीय स्तरसम्म चाहिँ हामीले बुझाउन सक्ने हो भने किसानले त्यसलाई जोगाउनु पनि हुन्छ, किसानले त्यसलाई उत्पादन पनि गर्नुहुन्छ। मात्रै यहाँ खाँचो भने चाहिँ हामी सबै मिलेर लाग्न पर्ने भने चाहिँ बजारीकरणको कुरो छ। बजारीकरणको लागि पनि हामीले एउटा बाटोहरू सृजना गरिदिन सक्ने हो भने यो हाम्रा चिजहरू हाम्रा वस्तुहरू चाहिँ जोगिन्थ्यो र त्यो जोगिएपछि चाहिँ कम्तीमा पनि हाम्रा चाहिँ ती स्वादहरू हाम्रा वस्तुहरू चाहिँ पछिल्लो पुस्तासम्म हामीले त एउटा वस्तुहरूको चाहिँ स्वाद पनि चाहेका छौँ, देखेका पनि छौँ। त्यो कुरालाई चाहिँ समग्र चिजलाई चाहिँ पछिल्लो पुस्तासम्म लाग्न सक्यो भने समृद्धि त त्यहाँ छ भनेर भन्छौँ हामी चाहिँ। सरले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। एउटा संरक्षणको पाटो हामीले हाम्रा चिजहरूलाई जोगाउनुपर्छ, यो संरक्षण र प्रवर्धनको पाटो सँगसँगै उत्पादनमा जोड दिँदै गर्दा यसको व्यवसायीकरणको कुरालाई बजारसँग जोड्दै गर्दा उचित मूल्य दिएर चाहिँ किसानहरूलाई साँच्चैकै आकर्षण गर्न सक्ने हो भने चाहिँ अब पनि फेरि हामीले बिउताउन सकिन्छ भनेर यहाँहरू लाग्नु भएको छ र केही ठाउँमा सफल पनि हुनुभएको छ। यहाँहरूले यही काम गर्नुभएको छ। आज रैथानेको खोजी अलिकति बढी सहर केन्द्रित हुँदै गर्दा चाहिँ रैथाने वस्तु बालीहरूको चाहिँ आकर्षण चाहिँ भएको छ है, खोज्ने क्रम बढेको छ है? एकदम बढेको छ। जस्तो हामीसँग जुन कागुनो र चिनो छ नि, सबभन्दा बढी चाहिँ कागुनो खोज्ने भने चाहिँ अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनले कागुनो प्रशस्त खोज्छ। त्यसमा बढी फाइबर हुन्छ अनि त्यसले स्वास्थ्यलाई पनि राम्रो गर्ने भयो। त्यसमा कार्बोहाइड्रेटको मात्रा अलिकति कम हुने हो, मोटोपनलाई चाहिँ पनि अलिकति व्यवस्थापन गर्ने भएकोले नयाँ जेनेरेसनले अहिले खाने खोज्ने भने चाहिँ कागुनो चिनो जस्ता कुराहरू गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले सहरमा चाहिँ मैले सुरुमा नै भनेको थिएँ स्वास्थ्यप्रति सचेतता बढेको छ। जस्तो अत्याधिक मात्रामा चाहिँ हाम्रा बालीहरू हाम्रा तरकारीहरूमा चाहिँ विषादीको प्रयोगहरू गर्ने प्रचलन बढेको कारणले गर्दाखेरि चाहिँ किसानलाई के मात्रै थाहा हो भन्दा विषादी हाल्यो भने किरा मर्छ भन्ने मात्रै थाहा भयो। कति हाल्ने, कसरी हाल्ने, कहिले हाल्ने, के हाल्ने, किन हाल्ने होइन कि विषादी हाल्ने, किरा लाग्यो भने विषादी हाल्ने भनेपछि त त्यो ज्ञान भएन भने त हाम्रो अब त्यो विषादीले एकातिर हाम्रो वातावरण सिद्धियो, हाम्रो माउरीहरू सिद्धिए, त्यसले किरा मात्रै मार्दैन नि, हाम्रो माउरी सिद्धियो, हाम्रो भमराहरू सिद्धियो, माटो बिगार्यो। त्यति मात्रै होइन कि हाम्रो स्वास्थ्य पनि बिगार्ने सन्दर्भमा चाहिँ अहिले खानाप्रति मान्छेहरू चाहिँ अलिकति सचेत हुँदै गएको। सहरमा मात्रै होइन गाउँमा पनि बिस्तारै मान्छे अब खानाप्रति चाहिँ सचेत हुँदै गएको। खानामा अलिकति मान्छेले ध्यान दिन थालेको, अलिकति हाम्रो स्थानीय अलिकति मौलिक चिजहरू ढल्किँदै गएको सन्दर्भमा छ र यही कुरालाई पनि हामीले अझै बढावा दिन जरुरी छ। नयाँ जेनेरेसनलाई अलिकति शिक्षा दिन जरुरी छ। कोदो भनेको ढिँडो मात्रै होइन भन्ने सन्देश र कोदो भने गरिबले खाने मात्रै होइन भन्ने सन्देश खाना
धनी र गरिबले छुट्याउने होइन नि। खाना भने त सबैले खाना हुन्छ। पौष्टिक कुरा, स्वास्थ्यवर्धक कुरा धनीले पनि खाने हो, गरिबले पनि खाने हो। त्यसले गर्दाखेरि एउटा कृषि उपज धनी र गरिबको लागि होइन, त्यो समग्रको लागि हो भन्ने सन्देश दिन सक्यो। र नयाँ जेनेरेसनलाई अहिले मैले भने जस्तो कोदो भनेको ढिँडो मात्रै हुन्छ, कोदो भने रक्सी मात्रै हुन्छ होइन कि कोदोको कुकिज पनि हुन्छ, कोदोको बिस्कुट पनि हुन्छ, कोदोको पाउरोटी पनि हुन्छ, कोदोको सुप पनि हुन्छ। असाध्यै मिठो सुप हुन्छ कोदोको। बिहान डेली चाहिँ कोदोको बिहान चाहिँ चियाको सट्टा सुप खाने हो भने त्यसले दिने तत्त्वहरू, त्यसले दिने फाइदा त असाध्यै राम्रो छ नि। आइरनको मात्रा छ नि त कोदोमा। भनेपछि त किन आइरनसँग के खानु पर्यो भने एक गिलास हामीले डेली चाहिँ कोदोको सुप खान थाल्ने हो भने त हाम्रो स्वास्थ्य पनि त राम्रो हुन्छ। मात्र कुरो के हो भन्दाखेरि खानाको बारेमा नयाँ जेनेरेसनमा के गाउँमा बस्ने के सहरमा बस्ने खानाको महत्त्वको बारेमा चाहिँ शिक्षा दिन जरुरी छ। त्यो पाटो पनि रैथाने एग्री प्रोडक्सन नेपालले चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गर्ने सोचले चाहिँ हामीले त्यो हिस्सामा पनि अगाडि बढिरहेछौँ, काम सुरु गरे अवस्था। निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अर्को पाटोबाट हेर्दा गाउँको उत्पादन सहरमा रैथाने खाना घर घरमा भन्ने खालको नारा यहाँहरूले अगाडि बढाउनु भएको छ र यो प्रयास हुनुभएको छ धेरै खालका प्रोडक्टहरूलाई सहरवासीलाई चखाउनको लागि अथवा उहाँहरूले खोजेको कुरा चाहिँ उपलब्ध गराउने काम गर्नुभएको छ। यसको विस्तारित अझै सबै जिल्लामा पुग्ने र त्यस्ता चिजहरूलाई चाहिँ सबै उपभोक्तामाझ पुर्याउने खालको प्रयासमा पनि यहाँहरू लाग्नु भएको छ। कतिको सफल हुनुभएको छ अहिले गाउँको उत्पादन सङ्कलन गर्न अथवा उत्पादन नै गर्न किसानहरू कतिको लालायित हुनुहुन्छ र यहाँहरूलाई सङ्कलन गर्न कतिको अप्ठ्यारो छ? अब कुनै पनि नयाँ काम गर्दाखेरि त्यहाँ चुनौतीहरू हुन्छन् नै, अप्ठ्यारोहरू हुन्छ। तर हामीले खोज्ने कुरो के हो भन्दा चुनौतीहरू भित्रै अवसरहरू खोज्ने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई अप्ठ्यारोलाई अप्ठ्यारो मानेर बसेका छैनौँ। ठ्याक्क करिब हामी 3 वर्ष यो अभियान सुरु भयो, करिब 2 वर्ष त हामी चाहिँ लकडाउनमा पऱ्यौँ। अनि लकडाउनमा अथवा यो कोरोनाको प्रकोपमा पनि हामीले आफ्नो अभियानलाई सँगसँगै लान खोज्यौँ। यो 2 वर्षको अवधिमा हामी करिब 40 जिल्लाका 9000 किसानमा जोडिन पुगेको अवस्था छ। सामान्यतः यसो हेर्दाखेरि 40 जिल्लामा यो 2 वर्षमा कनेक्सन भएर सम्बन्ध विस्तार गरेर 9000 किसानबाट कसैले हामीलाई कोदो पठाइदिनु भयो, कसैले जौ पठाइदिनु भयो, कसैले फापर पठाइदिनु भयो। विभिन्न किसिमका 175 भन्दा बढी किसिमका कृषि उपज तथा वस्तुहरू, यसैभित्र डोका डाला नाङ्ला पनि पर्छ भनौँ। भनेपछि यसरी आइरहेको सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ सन्तोषको रूपमा ल्याएछौँ, पूर्ण खुसीको रूपमा होइन कि एउटा सन्तोषको रूपमा। यसै हिसाबले हामी अगाडि बढ्ने हो भने हामी चाहिँ 77 जिल्लाका किसानहरूसँग पुग्नलाई गाह्रो छैन। 753 नै हाम्रो स्थानीय सरकारसँग पुग्न पनि गाह्रो छैन। किन भन्दाखेरि हामीले त यो त एउटा अभियानको रूपमा लान खोजेका छौँ। एउटा व्यक्तिगत मात्रै नभएर यो त एउटा अभियान हो, यो सामूहिक अभियान हो। यो सामूहिक अभियानमा सबै जोडिन आवश्यकता छ। विभिन्न सेक्टरका हामी सबै नेपाली जोडिन आवश्यकता छ। किन यो नेपालको लागि जोड्न खोजेको हामीले भन्ने हिसाबले गएको सन्दर्भमा चाहिँ यसमा अप्ठ्यारा पनि छन्, रमाइला पक्षहरू छन्। अस्ति भर्खर म चाहिँ यो बर्दिया गएँ। त्यहाँ चाहिँ चुरे बेलका करिब 21वटा ठाउँका किसानहरू जम्मा हुनुभएको थियो। त्यहाँ घैया पनि फल्दो रहेछ, त्यहाँ जुनेलो पनि फल्दो रहेछ। लोकल चिजहरू त्यहाँ बडा राम्रोसँग त्यसका बिउहरू पनि पाइँदो रहेछ। अहिले उत्पादन पनि भइरहेको रहेछ। भनेपछि त्यो ठाउँमा चाहिँ जुन ठाउँमा गइन्छ किसानहरूसँग कुरा गर्दाखेरि चाहिँ उत्साह छ। मात्र एउटा ग्याप के भन्दा बजारीकरणको समस्यामा चाहिँ बजारीकरणमा नै हामीले अब यो खानालाई पनि विविधीकरण गर्दै लान सक्यौँ भने खानालाई कोदो भनेको एउटा मात्रै विषयवस्तु होइन र त्यसलाई विविधता दिन सक्यो भने र बढीभन्दा बढी उपयोगतिर ल्याउन सक्यो भने चाहिँ किसानका उत्पादनहरू सजिलै सहरमा आउन सक्छन्। अनि सहरको पैसा गाउँमा पठाउन सकिन्छ। त्यो गर्दाखेरि एकातिर सहरमा बस्ने मान्छेको स्वास्थ्यमा पनि राम्रो हुने भयो, अर्कोतिर चाहिँ सहरको पैसा गाउँमा पुगेर गाउँमा स्वरोजगार पनि सृजना हुन सक्यो भने त दुईटैले जित्यो नि त। किसानले नि मूल्य पाएर जित्यो र गाउँको यो सहरको पैसा गाउँमा जाने भयो र डोका डाला नाङ्ला कुटा कोडाला त्यहीँ बन्ने भयो, त्यहाँ एउटा स्वरोजगार सृजना हुने भयो। त्यहीँ घैया धानहरू फल्ने भए, कोदाहरू फल्ने भयो, त्यहीँ स्वरोजगार सृजना हुने भयो। यतातिर चाहिँ सहरका मान्छेहरूले सफा गुणस्तर नमिसाएको शुद्ध खानेकुरा
जो चाहिँ पहिला आफ्ना जिब्रोमा भएको खानेकुराको स्वाद लिन पाउनुभयो भने त यता उपभोक्ताको नि जित हुने भयो, उता उत्पादन गर्ने चाहिँ किसान साथीहरूको नि जित भयो भने त स्वतस्फूर्त रूपमा त रैथाने त यसै बाँच्ने भयो, रैथानेको नि जित हुन सक्ने भयो भन्ने हिसाबले चाहिँ अहिलेसम्मको अनुभवमा चाहिँ हामी चाहिँ सन्तुष्ट हिसाबले नै अगाडि बढेका छौँ भन्छौँ। सर, निकै महत्त्वपूर्ण विषय र आज किसानले पनि यही नै कुरा चाहेका छन्, किनकि सही मूल्य पायो भने आज पनि उत्पादन गर्न उनीहरू इच्छुक छन्। पहिला उत्पादन गरेको चिज आज इच्छुक हुँदै गर्दा चाहिँ एउटा उत्पादनतिर जोड दिँदै गर्दा उपभोक्ताहरू पनि यही नै खोजी गर्दै गर्दा यो बिचको लिङ्केज र यो अभियान चाहिँ निकै महत्त्वपूर्ण रहने देखियो। यसमा चाहिँ रैथाने एग्री प्रोडक्टले एउटा महत्त्वपूर्ण रोल पनि खेल्दैछ र यहाँहरू सफल हुनुभएको छ र अझै फैलिने क्रममै पनि हुनुहुन्छ, विभिन्न जिल्लाहरूमा पुग्ने प्रयास पनि गर्नुभएको छ। अलिकति यो रैथाने एग्री प्रोडक्ट चाहिँ कसरी जन्मियो र आजसम्म कसरी गुज्रिएको छ यो पनि बताइदिनुहोस् न। हस् ल, अब यो सन्दर्भमा चाहिँ अब मैले भन्नुपर्दाखेरिको अवस्थामा, हामीले भन्नुपर्दा अवस्थामा म पहिला चाहिँ WWF नेपालमा काम गर्थेँ र त्यो काम करिब 20 वर्ष मैले काम गरेँ। त्यहाँ जैविकता संरक्षणको पाटो र स्थानीय समुदायको जीविकोपार्जन चाहिँ सुधार गर्ने पाटोमा चाहिँ काम गर्ने अवसरहरू मिल्यो मलाई र धेरै जिल्लाहरू डुल्ने अवसर पनि मिल्यो। अब विशेष गरेर वन वन्यजन्तु वातावरण संरक्षणको पाटोमा हामी काम गर्थ्यौँ भने त्यतातिर लाग्ने समुदायको जीवन सुधार हुनुपर्छ भनेर पनि हामीले भन्थ्यौँ। भनेपछि त्यो सन्दर्भमा विभिन्न ठाउँहरू, विभिन्न गाउँहरू डुल्दाखेरि चाहिँ हामीले बिस्तारै चाहिँ त्यो रैथाने वस्तुहरू छोड्दै गएको पनि देख्यौँ, हाम्रा सिपहरू हराउँदै गएको पनि देख्यौँ, हाम्रो ज्ञानहरू पनि हराउँदै गएको सन्दर्भ देख्ने सन्दर्भमा चाहिँ यो तीनटा चिज रहेन भने त हाम्रो त अस्तित्व रहेन, नेपालीपन भन्ने रहेन भनेपछि चाहिँ अनि कता कता चाहिँ साथीभाइहरू हामीले सरसल्लाह गऱ्यौँ, रैथाने त जोगाउनुपर्छ भन्ने सोच बन्यो। त्यो सोच चाहिँ साथीहरूको सर्कलमा छलफल गर्दाखेरि सबैको चाहिँ सर्वसम्मत हिसाबले के भयो भन्दाखेरि नेपालको रैथाने हामी आफैले जोगाउने हो भन्ने भइसकेपछि चाहिँ अनि हामीले चाहिँ अब यो जोगाउनुपर्छ, एउटा व्यक्ति होइन कि सामूहिक प्रयासबाट चाहिँ यो अभियानमा लानुपर्छ भन्ने सोच बनिसकेपछि रैथाने एग्री प्रोडक्ट्स नेपाल भन्ने एउटा कम्पनी बनायो। यो प्राइभेट कम्पनी हो। यो सुरुको सोच चाहिँ हामीले सहकारी माध्यमबाट अगाडि बढ्ने सोच थियो। हामीले सोचेको जस्तो त्यो तौर तरिकाको सहकारी दर्ता नहुने हिसाब भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्राइभेट कम्पनी बनायौँ। अहिले हामी चाहिँ करिब 50 जनाको टिम छ, 5 जनाको सञ्चालक यसमा छौँ, 15-16 जना हाम्रो यसको कर्मचारी छ र यसको सोच चाहिँ के भन्दाखेरि तीनटा कुरो हामीले सहज रूपमा गर्न खोजेको। पहिलो कुरो, लोप हुन खोजेका वस्तुहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो, पहिलो कुरो यसको उद्देश्य। दोस्रो, संरक्षण मात्रै भनेर भएन, यसको उत्पादन र प्रवर्धनमा लाग्नु पर्यो। हाम्रो डालो नै बनाउने हो भने पनि अहिलेको आधुनिकतासँग जोडिएको अलिकति त्यसलाई गर्न सक्यो भने त्यसले मूल्य बढी पाउँछ। त्यस्तै गरी कृषि उपजहरू चाहिँ र हाम्रा सिपका वस्तुहरू हाम्रा घट्ट थिए, हाम्रा जाँता थियो, त्यसलाई अहिलेको समय परिवेशको बनाएर त्यसलाई नै चलाउन पाइयो भने त हामीसँग जति पनि चाहिँ जाँतो बनाउने ढुङ्गाहरू त थिए नि, जाँतो बनाउने सिपहरू त थियो नि, किन आयात गर्नु पर्यो र यी नेपाली मौलिक हाम्रो सिपबाट नि त्यो कुराहरू बन्न सक्थ्यो भन्ने हिसाबले चाहिँ प्रवर्धन र उत्पादन दोस्रो, तेस्रो चाहिँ बजारीकरण, यो तीनटा विधामा हामीले काम गर्नुपर्छ भन्ने सोचले चाहिँ एउटा सामूहिक प्रयास 50 वटा जना साथीहरू विभिन्न जिल्लाका, फेरि कोही डोल्पाका हुनुहुन्छ, कोही झापाका हुनुहुन्छ, कोही कैलालीका हुनुहुन्छ, कोही नुवाकोटमा छौँ, कोही चितवनका छन्, विभिन्न 30 भन्दा बढी जिल्लाका साथीहरू मिलेर यो पाटोलाई चाहिँ एउटा अभियानको रूपमा लैजाउँ, नेपालीपन जोगाउँ भन्ने हिसाबले सुरु गरे एउटा चाहिँ, त्यही भएर हामीले यसलाई अभियान भनिरहेको छ। अभियान सफल हुँदैछ। यहाँको रैथाने संरक्षण अभियानभित्र पनि केही नाराहरू छन्, मैले अगाडि 2-3 वटा लिएको थिएँ, सँगसँगै यहाँ जोड्न चाहन्छु। जस्तो अहिले यहाँहरूले भन्नुभएको नारामा चाहिँ हाम्रो बिउ हामीले जोगाउने, हाम्रो संस्कृति र मौलिक ज्ञान अनि सिप हामीले जोगाउने प्रयास भन्नुभएको छ एउटा। सँगसँगै मैले अरू पनि पढ्दैछु। सँगसँगै स्वदेशी रैथाने प्रजाति तथा वस्तुहरूको संरक्षण, प्रवर्धन, विस्तार र बजारीकरण सहयोग भन्नुभएको छ। त्यसैगरी गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने मूल नाराका साथ उत्पादक, किसान र उपभोक्ता बीच मध्यस्थकर्ताको भूमिका खेल्दै उपभोक्ताको हित हुने कार्यमा अग्रसर भन्नुभएको छ। सँगै रैथानेमा भर स्वस्थ जीवनको आधार भन्ने नारालाई पनि सँगै अङ्गीकार गरेर अगाडि बढाउनु भएको छ। यो
अन्तिम अर्थात् रैथानेमा भर स्वस्थ जीवनको आधारलाई अलिकति ब्रोड गर्दै गर्दा यो नारा चाहिँ कसरी जन्मियो? यो हामी नै बसेर यही हाम्रो टिमहरू बसेर अलिकति मौलिक कुराहरू दिउँ। रैथाने भन्नु नै हाम्रो स्थानीय उत्पादनहरू, स्थानीय उत्पादनले धेरै विकासे मल खोज्दैन, धेरै विषादीहरू पनि यसले खोज्दैन। यसले हाम्रो रैथाने वस्तुहरूले हाम्रो हावा चिन्या छ, माटो चिन्या छ, पानी चिन्या छ, हाम्रो संस्कृति पनि त्यसले चिन्या छ। भनेपछि यो समग्र चिज त्यो उसले चाहिँ चिनेको नाताले गर्दाखेरि विषादीको धेरै प्रयोग त हामीले विषादीको त प्रयोग गर्न परेन। भनेपछि चाहिँ यदि हामी साँच्चै यो रैथाने हाम्रो खानाहरूमा भर पर्यौँ भने विषादी रहित खाने हो नि त। हामीले विषादी रहित पौष्टिक तत्त्वले भरिपूर्ण विषादी रहित खाना भने त हाम्रो स्वास्थ्य भने त त्यसै हुन्छ नि। त्यही भएर चाहिँ हामी अब रैथानेमा भर पर्नुपर्छ है। त्यो रैथानेमा भर पर्न सकेनौँ भने अहिले सबभन्दा बढी लाइन हेर्ने, भिड हेर्ने कहाँ जानुपर्छ भन्दा हस्पिटल गयो भने देखिन्छ। वास्तवमा त त्यो होइन नि त। खास गरी हाम्रो खानाको बानी, खानेको आदत र खाना बिग्रिएको कारणले गर्दाखेरि मानव स्वास्थ्य चाहिँ बिग्रिँदै गएको छ। र यदि चाहिँ हामी साँच्चै चाहिँ रैथानेमा भर पर्ने हो भने, स्वस्थ खानेकुराहरू खाने हो भने, विषादी रहित खाना खाने हो भने यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि सुधार गर्न सक्छ। स्वस्थ मान्छेले मात्रै राम्रा कुराहरू गर्न सक्छ, राम्रा काम गर्न सक्छ भन्ने हिसाबले यो हामी बसेर चाहिँ सरल भाषामा यो नाराहरू तय मात्रै गरे होइन कि यही नारा अनुसार चाहिँ अब काम र कारोबारलाई पनि अगाडि बढाउनुपर्छ र सचेतना चाहिँ फैलाउनुपर्छ, जसले गर्दाखेरि किसानले नि बुझ्न सकौँ र उपभोग गर्ने मान्छे सहरका मात्रै होइन कि गाउँको मान्छेले नि अब विष हाले खाना भएन भन्ने हिसाबले चाहिँ यो रैथानेमा भर स्वस्थ जीवनको आधार भन्ने नारा तयार गरे हामीले। निकै महत्त्वपूर्ण विषय सर, समय सकिसकेको छ। हाम्रा अरू कुराहरू चाहिँ अर्को बसाइमा हामी थप कुराकानी पनि गरौँला। यहाँहरूको अभियान सँगसँगै चाहिँ यहाँहरूको अभियान कसरी अगाडि बढेको छ भन्ने विषयमा हामी सन्दर्भ जोड्ने प्रयास पनि गऱ्यौँ। निष्कर्षमा सटिकमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? होइन, विशेष गरेर यो हामी जैव विविधताले भरिपूर्ण भएको देश हो। कृषि जैविकता असाध्यै धेरै छ हामीसँग र यो जैविकता जोगाउने पनि हामीले नै हो, हाम्रा पुस्ताहरूले। यदि हामीले पुस्तौँ पुस्तासम्म हाम्रा कृषि जैविकताहरू जोगाउने हो भने आजैबाट विभिन्न पक्षहरू हामी सँगसँगै हिँड्न जरुरी छ। के मिडियाका साथीहरू, के उत्पादक किसान साथीहरू, के कलेजका साथीहरू, के विश्वविद्यालयका साथीहरू, हरेक क्षेत्रका समुदायबाट के जरुरी छ भन्दाखेरि हाम्रा मौलिक वस्तुहरू जोगिन जरुरी छ, मौलिक कृषि उपजहरू जोगिन जरुरी छ। यो जोग्यो भने मात्रै हाम्रो जीवन जोगिने हो। हाम्रो जीवन जोगाउनको निम्ति पनि यस्ता वस्तुहरू जोगाउन महत्त्व छ भन्ने मैले चाहिँ एउटा सन्देश दिन चाहन्छु। र यो एकल प्रयास होइन, यो सामूहिक प्रयासले मात्रै यो कृषि क्षेत्र भने चाहिँ असाध्य बृहत्तर क्षेत्र छ। हामीले धेरै खोजेकै छैनौँ, यसो धेरै खोज्न बाँकी छ। खानातिर जाने हो भने खाना पनि एउटा पर्यटन हो। हिमाल मात्रै पर्यटन होइन नि, वन्यजन्तु मात्रै पर्यटन होइन नि, खाना पनि पर्यटन हो भन्ने हिसाबले हाम्रो जुन विविधता छ, खानाको विविधता, समुदायको विविधताले गर्दाखेरि, भूगोलको विविधताले गर्दा हाम्रो खानामा पनि विविधता छ। खानालाई विविधीकरण गर्दै हाम्रा रैथाने बालीहरू, कृषि उपजहरू जोगाउँदै जाने हो भने हामी समृद्धिको आधारतिर पुग्न सक्छौँ। यो पाटोमा हामी समग्र सबै मिलेर अगाडि बढ्न मैले अनुरोध गर्छु। यसैमा लाग्न, यसैबाट कल्याण हुन्छ पनि भन्छु। हुन्छ सर, निकै महत्त्वपूर्ण विषय हामीलाई समय दिनुभयो। अमूल्य सन्देशको लागि समेत हामी आभारी छौँ यहाँप्रति। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद चाहिँ आसिमजी र प्रभु टेलिभिजनमा सम्पूर्ण साथीहरू र श्रोता साथीहरू। मलाई पनि आफ्ना विचारहरू राख्ने, रैथानेको बारेमा अलिकति विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो। प्रभु टेलिभिजन लगायत समग्र साथीहरूलाई र आसिमजीलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ सर, अहिले बिदा गर्छौँ। नमस्कार। नमस्कार। हजुर, आज हामीले कार्यक्रममा रैथाने बालीहरूको महत्त्व, प्रवर्धन र अपरिहार्यताका कुराहरू सँगसँगै हामीले संरक्षणका कुराहरूसँगै त्यसलाई प्रवर्धन र व्यवसायीकरण सँगसँगै गर्न सकियो भने चाहिँ यसबाट हुने समृद्ध र यसले स्वास्थ्यलाई दिने समृद्धसँग रहेर हामी छलफल गर्दैथ्यौँ। र हामीले रैथाने क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व अर्थात् तिलक ढकालसँग विशेष गरी रैथाने एग्री प्रोडक्ट नेपाल प्रणाली भनेर उहाँहरूले एउटा संस्थागत रूपमा अगाडि बढाउनु भएको छ, सामूहिक प्रयास गर्दै हुनुहुन्छ
र रैथाने अभियान चाहिँ कसरी अगाडि बढ्दैछ भनेर हामीले उहाँसँग कुरा पनि गरेका थियौँ। सँगसँगै हामीले रैथाने चिजहरू प्रयोग गर्ने बानी बसालौँ अथवा हाम्रा स्थानीय उपजहरूलाई चाहिँ प्रयोग गर्ने बानी बसाल्नुपर्छ भन्ने खालको सन्देश पनि यहाँहरूलाई दिँदै थियौँ। र आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामी सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पक्कै पनि जुट्नेछौँ। यहाँहरूले थप जानकारीको लागि अथवा कुनै पनि समस्या रहे, कृषि क्षेत्रमा अन्यल रह्यो, गन्जामल रहे, यहाँहरूका कुनै पनि विषयमा चाहिँ जिज्ञासाहरू रहे भने यहाँहरूले सिधै 98 510 97 192 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। 98 510 97 192 मा भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।